भर्खरै गएको भूकम्पबारे हाम्रा विज्ञ पाण्डाजीसँग जानकारी लिऊ। ल ल केटाकेटीहरू, तिमीहरू पनि भूकम्पबाट सुरक्षित छौ भनेर उता सर कहाँ हाजिरी लिनु जाऊ। भूकम्प जाँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ? भूकम्पपछि आउने झट्काहरूबाट बच्नका लागि कृपया त्यो रेगुलेटर बन्द गरिदिनु होला। तपाईँ तल गइहाल्नुहोस्, यहाँ सुरक्षित छैन। भूकम्प गएको बेलामा सर्वप्रथम ग्यासको रेगुलेटर र बिजुलीको मेन स्विच बन्द गर्नुपर्छ। तपाईहरू त्यता नबस्नुहोस्, यता सुरक्षित ठाउँमा आउनुहोस्, छिटो। यसरी नै भूकम्पपछि आउने झट्काहरूबाट बच्नका लागि हामी जहिले पनि सुरक्षित ठाउँमा जानुपर्छ। आत्तिनु पर्दैन, तपाईको बच्चा सुरक्षित छ। तपाईहरू टेबल मुनि ओत लागेर साह्रै बुद्धिमानीको काम गर्नुभयो।